समयमा आएका छौँ अनि यो वचनको समय चाहिँ हाम्रो एल्डर बाबुलाई दिनेछौँ अनि जमैले तालीको साथले उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ। सम्पूर्ण मण्डली परिवार लगायत अगुवाई लिडर गुरुजनहरूमा ख्रिस्टीय अभिवादन सबैलाई जय मसीह। र यसो भन्दै आजको परमेश्वरको जीवित वचन फेरि पनि खोल्न गइरहेको छु र यो मलाई वचन दिनुहुने प्रभुको दासलाई पनि म विशेष धन्यवाद दिन्छु। र हामी आज परमेश्वरको अति नै महत्त्वपूर्ण वचनहरू परमेश्वरले प्रकट गर्नुभएको छ र हामीलाई यो वचनले सुसमाचारहरू सुनाउनको लागि पनि हामीलाई एउटा फाइदाजनक वचनहरू आज प्रकट भएको छ। हजुरहरूको माझमा म राख्दछु र हजुरहरूले पनि यो वचनलाई मनन गरेर हजुरहरूले पनि कसैलाई सुसमाचार सुनाएर प्रभुको राज्यलाई वृद्धि गराउन सक्नुहुन्छ। र त्यसैले म यो वचन हजुरको माझमा राख्न गइरहेको छु र यहाँनिर आजको वचनको शीर्षक छ हाउ इज हेल एन्ड वाट इज ग्रेस। भनेको अर्थ चाहिँ नरक कस्तो ठाउँ हो र अनुग्रह भनेको के हो। यस विषयमा यो शीर्षकलाई आज हामी ध्यानमा राख्दै वचनको गहिराइतिर जानेछौँ। र हजुरहरूले मत्तीको पुस्तक 24 अध्यायलाई खोल्न सक्नुहुन्छ। त्यसको 34 पददेखि हामी 39 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतहरूले न त पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका पिइरहेका र विवाहबारी गरिरहेका थिए अनि जलप्रलय आएर तिनीहरूलाई स्वात्तै बगाएर नलगेसम्म तिनीहरूले थाहै पाएन। मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ भनेर प्रभु येशू ख्रिस्टले यो बोल्नु भएको वचन हो, उहाँको उपदेश हो र उहाँको आगमन अचानक हुनेछ भन्ने यहाँ हामीलाई जानकारी भइसकेको छ। र यो वचनलाई हामी ध्यानमा राख्दै अब हामी वचनको गहिराइतिर जानेछौँ। र परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो भनेर उत्पत्तिको पुस्तक 1 अध्यायको 26, 27, 28 पदलाई हामी हेर्छौँ भने त्यहाँ स्पष्ट गरेर लेखिदिएको छ कि यावत थोक संसारको जति पनि पशु प्राणीदेखि लिएर सबै कुरो परमेश्वरले सृष्टि गरेर चाहिँ मानिसलाई जिम्मा दिनुभएको छ। आफ्नै प्रतिरूपमा मानिसले सृष्टि गरेर त्यसको बादमा हामी 2 अध्यायको 8 र 9 पदमा आएर हामी हेर्छौँ भने परमेश्वरले एउटा सुन्दर बगैँचा लगाउनु भयो। त्यो चाहिँ अदानको बगैँचा भन्छ। त्यहाँनिर विभिन्न किसिमको मिठो मिठो फलहरू फल्ने, विभिन्न किसिमको फल फल्ने बोट बिरुवाहरू पनि उमार्नु भयो र मानिसहरूलाई त्यहाँ लगेर राखिदिनु भयो। र बगैँचाको बिचमा असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो भनेर वचनले भन्दछ। र 2 अध्यायकै 16 र 17 पदमा आइपुग्दाखेरि परमेश्वरले मानिसलाई यस्तो महान आज्ञा दिनुभयो कि सबै त्यो रुखको फलहरू तिमीहरू खान सक्छौ तर त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु है। त्यो बगैँचाको जुन बिचमा छ त्यो फल चाहिँ यदि तिमीहरू त्यो खान्छौ भने चाहिँ निश्चय नै तिमीहरू मर्नेछौ भनेर चाहिँ परमेश्वरले भन्नुभयो। यो एउटा महान आज्ञा दिनुभएको थियो। र दुर्भाग्यवश 3 अध्यायको 6 र 7 पदमा आइपुग्दाखेरि मानिसले त्यो फल खान बाध्य भए। किनकि त्यसको फल चाहिँ नखानु है, त्यो रुखको फल चाहिँ भन्नु बित्तिकै स्वर्गदूतहरू परमेश्वरसँग दुष्ट्याइ काम गरेको कारणले, विरुद्धमा काम गरेको कारणले यो संसारमा आत्मामा फ्याँकिएको थियो र स्वर्गदूतहरूले चाहिँ त्यसको त्यो लिडरले चाहिँ एउटा सर्पको रूप धारणा गरेर आएर चाहिँ मानिससँग बात मारेको छ, परीक्षा गरेको छ। अनि उनीहरूले सोधेको छ यो बगैँचाको रुखको फल तपाईँहरू सबै खान सक्छौ भनेर यो पहिलो व्यक्ति हवा र आदमलाई सोद्धाखेरि अनि हवाले भनिदियो हो हामी यो सबै खान सक्छौँ तर बगैँचाको बिचमा भएको
रुखको विषयमा चाहिँ नखानु नछुनु भन्नुभएको छ भन्नु बित्तिकै यो दुष्ट आत्माले भने होइन होइन तिमीहरूले त्यो चाहिँ खानुहुन्छ, परमेश्वर आफै जान्नुहुन्छ जुन दिन तिमीहरूले त्यो फल खान्छौ र तिमीहरू परमेश्वर जस्तै हुनेछौ, तिमीहरूको त आँखा उग्रिनेछ भनेर चाहिँ भन्नु बित्तिकै उनीहरूले चाहिँ हो कि क्या हो भन्ने उनीहरूले सोचेर यो फल टिपेर खाए। त्यो खानु बित्तिकै उनीहरूको नभन्दै आँखा पनि खुले। तर कस्तो आँखा खुले? लोभी आँखा खुले, सांसारिक आँखा खुले। परमेश्वरतिरको आँखा चाहिँ बन्द भयो, सांसारिक आँखा खुले। अनि उनीहरूले के भन्यो, हामी त नाङ्गै पो रहेछौँ भन्ने कुरा उनीहरूले थाहा पाए। अनि वास्तवमा उनीहरू चाहिँ नाङ्गै सृष्टि गर्नुभएको थियो। उत्पत्ति 2 अध्यायको 25 पदमा आएर हेर्छौँ भने त उनीहरू नाङ्गै थिए, लजाउँदैन थिए भन्ने कुराहरू त्यहाँ लेखिएको छ। तर उनीहरू त त्यो नागेर आएर 3 अध्यायमा आएर पो उनीहरूले त नाङ्गै भएको थाहा पाए। र त्यो नाङ्गै हुनुको अर्थ चाहिँ उनीहरू शरीरको नाङ्गो मात्रै थिएन कि उनीहरू चाहिँ आत्मिक पनि नाङ्गो भयो। उनीहरूले परमेश्वरदेखि त उनीहरू कहिल्यै भेट नहुने गरी उनीहरू टुक्रेर गइगयो। अनि उसलाई त सबै संसारको थोकहरू त उसलाई अधिकार गर्नु दिनुभएको थियो। अनि त्यो त सबै उनीहरूको अधीनमा बस्ने होइन कि पशु प्राणीहरूको अधीनमा परे। त्यहाँदेखि त उनीहरू त पशुभन्दा पनि तल्लो दर्जामा पुगे, तल्लो दर्जामा। किनकि उनीहरूले जब त्यो अज्ञानताको फल खानु बित्तिकै चाहिँ उनीहरूमा चाहिँ एउटा धार्मिकताको पोषक थियो। जब त्यो धार्मिकताको पोषक चाहिँ हटिजानु बित्तिकै उनीहरू चाहिँ एकदम दुर्बलतामा गिरे। पशु प्राणी सबैले उनीहरूलाई चाहिँ एट्याक गर्न थाले। उडुस, उपियाँ, लामखुट्टे, भुसुना, हरेक झिङ्गाहरूले, कमिलाहरूले इत्यादिले उनीहरूलाई त एट्याक गर्न थाले। किनकि उनीहरूमा शक्तिहीन भयो, शक्ति थिएन उनीहरूमा। हरेक जुम्राहरू पर्ने, रोग बिरामहरू आए, घाउ खटिराहरू आए, यस्तै अहिलेको भाइरसहरू आए, इत्यादि कुरो। मृत्युमा गए, मान्छे मर्नु त्यो मर्ने उसमा गए, मानिसहरू वृद्धि हुँदै गए, फुल्दै फल्दै वृद्धि हुँदै जाऊ भनेर अघि परमेश्वरले भनेको त्यो त्यसरी नै फैलिँदै गइरहेछ। तर शक्तिहीन भयो। अनि त्यसो भएको कारणले सबै पशु प्राणीले एट्याक गरे, बाघ भालुले पनि एट्याक गर्न थाले। मानिसलाई डर आयो, त्रास आयो, टेन्सन आयो। त्यसो भएपछि कुनै पनि बाँच्ने उपायहरू नपाएपछि उनीहरूले बाँच्ने उपायहरू खोजे। त्यहाँदेखि उनीहरूले के गरे, पशु प्राणीहरूलाई उनीहरूले पुज्न थाले। त्यो गर्दा पो हुन्छ कि यता रुखहरूलाई पनि पुज्छ, बाघ भालुलाई पनि पुज्न थाले, हरेक इत्यादि गर्न थाले, बाँच्ने उपाय खोज्न थाले। अनि त्यो उपायहरू हामीमा पनि छ नि त। अहिले त्यही उपाय हामीमा पनि समस्या छ, रोग बिराम त्यही दिनदेखि सुरु भएको थियो। अनि हाम्रो अहिलेको समयमा त धेरै डक्टरहरू धेरै सुख सुविधा छ। तर आजभन्दा केही समय अगाडि अहिले पनि दुर्गम क्षेत्रतिर त छैन डक्टर। कति दुःख छ, डोकोमा बोकेर हप्ता 15 दिनसम्म बिमारीहरू बचाउनुलाई लानुपर्छ। उनीहरूले कति त्यहाँनिर धामी झाँक्री हरेक इत्यादि गरेर, हरेक पूजा पाठ गरेर बाँच्ने उपाय खोज्न थाले तिनीहरूले। अनि त्यसो भएको कारणले मानिसहरू त पशु प्राणीलाई पुज्न थाले। अनि त्यो काम त हामीले पनि गरेको, मैले पनि गरेको। कुकुरदेखि लिएर हात्ती, गैडा, कति ठुलो बाघहरूलाई पनि हामीले फोटोमा हामीले कति राखेर कति पुजेको, ढुङ्गाहरू पुजेकै हो, रुखहरू बरपिपलहरू पुजेकै हो, तुलसीहरू पुजेकै हो। यो जीवनले सबै गरेको। त्यो चाहिँ जब अज्ञानताको फल खाएको कारण मानिस परमेश्वरदेखिको सम्बन्ध टुक्रिएको कारण यो काम हाम्रो सुरु भएको रहेछ। बाइबल धर्मशास्त्रलाई हामीले अध्ययन गर्दै जाँदा। अनि जस्तै एउटा हामी उदाहरण गर्न सक्छौँ, यो बिजुलीको बल्ब जब हामी प्लग इन गर्छौँ भने त्यो बिजुली बल्ब छ, जब प्लग आउट गरिदिन्छौँ भने यो बिजुलीको बत्ती झ्याम्मै जान्छ, झ्याप्पै जान्छ, अन्धकार हुन्छ। किनकि त्यो बिजुलीको लाइनसँग उसको कनेक्ट छैन, सम्बन्ध छैन, त्यो बिजुलीको करेन्टसँग उसको सम्बन्ध छैन। अनि त्यो प्लग आउट भएपछि त बिजुली झ्याप्पै मरेपछि त्यहाँ हामीले छुनु पनि सक्छौँ, चलाउन पनि सक्छौँ, हेर्दा पनि देख्छौँ त्यहाँभित्र के छ। तर यो बलिराखेको ठाउँमा हामी हेर्न सक्दैनौँ, त्यहाँभित्र के छ भन्ने कुरा हामी देख्न सक्दैनौँ। त्यहाँ त शक्ति छ, ज्योति छ। मानिसमा पनि त्यस्तै खालको ज्योति शक्ति थियो। जब अज्ञानताको फल खाएपछि उनीहरूको त्यो धार्मिकताको वस्त्र भन्छ, त्यो धार्मिकताको वस्त्रले ढाकेको कारणले उनीहरू नाङ्गो थिएन। जब त्यो फल खाएपछि उनीहरू नाङ्गो फिल हुनु नै उनीहरूले चाहिँ के भयो भने चाहिँ धार्मिकताको वस्त्र चाहिँ हटिगयो।
झ्याप्पै त्यो प्लग आउट भयो, त्यहाँदेखि परमेश्वरसँगको सम्बन्ध टुक्रेर गयो। अनि मानिसहरू त मृत्युमा जाने भयो। अनि बाँच्ने उपायहरू खोज्न थाले। अघि मैले भनेको थिएँ हरेक चिज बुझ्न थालेको चाहिँ यहाँबाट रहेछ। र अब त्यसरी टुक्रेर गएपछि अब त्यो प्लग इन गर्नुको लागि त कुनै न कुनै माध्यम चाहियो नि। प्लग आउट भइरहेछ, कुनै न कुनै एकजना व्यक्ति गएर त्यो प्लगलाई टिपेर लगेर फेरि त्यो प्लगमा जोडिदियो भने त फेरि त्यो बत्ती त बल्छ नि, अवश्य पनि बल्छ नि, किनकि उसको सम्बन्ध चाहिँ इलेक्ट्रिकसँग सम्बन्धित रह्यो अनि त्यो बल्छ। त्यसरी नै हाम्रो मानिसमा आज त्यो अज्ञानताको फल खाएको कारणले परमेश्वरसँगको सम्बन्ध चाहिँ प्लग आउट भयो। त्यो प्लग आउट भएपछि परमेश्वरसँगको सम्बन्ध फेरि जोड्नका लागि चाहिँ कुनै न कुनै माध्यम चाहियो, त्यो प्लग इन गरिदिने, यानि कि परमेश्वरसँगको सम्बन्ध जोडाउने। अनि त्यो सम्बन्ध चाहिँ कुनै पनि मानिसहरूले त्यो काम गर्नु सकेन, न त पशु प्राणीले। त्यहाँ त पापको ज्याला मृत्यु आयो। रोमीको पुस्तक हामीलाई भन्छ 6:23 भन्छ पापको ज्याला मृत्यु आयो। अनि त्यो पापको ज्याला मृत्युलाई चाहिँ टार्ने कुरो त कसैले पनि सकेन। एकजना मानिस मर्नुपर्ने थियो, अनि मात्रै त्यो सबै मानिसले पाप क्षमा पाएर फेरि पनि परमेश्वरसँगको सम्बन्ध जोडिने थियो। तर त्यस्तो त पवित्र रगत बगाउनु पर्ने थियो। हिब्रू 9:22 भन्दछ रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन, त्यसरी भनेको छ। रगत बगाउनुपर्छ। अनि त्यो रगत चाहिँ यस्तो रगत चाहियो कि पवित्र रगत चाहियो, निष्पाप। अनि आदमको सन्तान हामी सबै हौँ, हामीमा कुनै पनि पवित्र रगत छैन, पापी रगत छ। आदमको त्यो अज्ञानताको फल खाएर हामीहरू डुबेका छौँ। र त्यस्तो रगतको लागि परमेश्वरले एउटा योजना गर्नुभयो, किनकि रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। अनि हिब्रू 10:4 भन्छ साँडे र बोकाहरूको रगतले चाहिँ पाप हरण गर्नु असम्भव छ, त्यहाँ लेखिएको छ। अनि हामीले त खसी, राँगा, बोका, सुँगुर हरेक इत्यादि काटेर, कुखुराहरू काटेर चाहिँ भोग गर्थ्यौँ। मानिसहरूले पुरानो जमानामा पहिला प्रभु यीशु ख्रीष्ट जन्मिनुभन्दा आउनुभन्दा अगाडि त मानिसले नानी बच्चा बालकहरू पनि बलि भोग गरेर चाहिँ दिँदा थियो। बाइबलमा लेखेको छ। अब यहाँ खोलिरहनु हामीलाई समस्या छ, पुरानो नियमतिर थुप्रै पाउँछ। र त्यसरी बलि गर। अनि हामी त्यहाँ त अब त्यो मानिसको रगतले त हुँदै भएन, अनि खसी बोकाहरूको रगतले त पाप हरण गर्नु असम्भव छ। यसै कारणले परमेश्वरले मानिसलाई बचाउनुको लागि प्रभु येशू ख्रीष्ट परमेश्वर आफै यो संसारमा परमेश्वरले मान्छे बनाएर पठाउनु भयो, मान्छे बनाएर पठाउनु भयो। यो कुरालाई हामी देख्न सक्छौँ। हिब्रूको पुस्तक 2:14-15 भन्दछ परमेश्वरले मानिसहरूलाई बचाउनको लागि, त्यो पापी मानिसलाई बचाउनको लागि मान्छे बनाएर पठाउनु भयो। त्यहाँ भन्दछ छोराछोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलासलाई उहाँले नष्ट गरून् भनेर प्रभु यीशु ख्रीष्टलाई पठाउनु भयो। त्यो त मृत्युको राजा भएको थियो। अनि र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन् भनेर पठाउनु भयो। हेर्नु है। र योनाको पुस्तक पहिलो योना 2:1-2 भन्दछ मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। कस्तो कुरा छ यो? धार्मिक येशू ख्रीष्ट उहाँ हाम्रो पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका निम्ति पनि। ल, एकजनाको लागि होइन, एउटा देशको लागि होइन, एउटा राष्ट्रको लागि होइन, सारा संसारकै निम्ति, त्यो मानिस जातिको निम्ति प्रभु यीशु ख्रीष्ट आउनुभयो। त्यो अनन्त जीवन दिनको लागि पाप बोकेर, सबैको पाप बोकेर मर्न उहाँले उहाँले आफ्नै शरीरमा पाप बोक्नु भयो अरे। हामीलाई यसो भनेको छ। पहिलो पत्रुस 2:24 भन्दछ, 25 पढ्यो भने
त्यहाँ भन्दछ हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। हाम्रो पाप बोक्नुभयो। अनि हाम्रो पाप चाहिँ दुई किसिमको छ। एउटा वंशावली पाप छ, एउटा व्यावहारिक पाप छ। व्यावहारिक पाप भनेको चाहिँ जन्मिकन गर्ने पाप। वंशावली भनेको हामी नजन्मिकन नै हामी पापी भएरै जन्मिन्छौँ। आदमको पाप छ हामी। अनि त्यो आदमको पाप चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा चढेर किल्ला ठोकेर रगत बगाएर मुटुमा भाला घोचेर काँडाको मुकुट लाएर हरेक गरेर रगत बगाएर उहाँले बलिदान दिनु। सित्तैको वरदान। अघि मैले भन्दै थिएँ अनुग्रह भनेको के हो? अनुग्रह भनेको चाहिँ मैले भोग्नुपर्ने पाप चाहिँ उहाँले भोगिदिनु भयो। परमेश्वरको सित्तैको वरदान। अनुग्रह भनेको चाहिँ त्यही हो। अनि व्यावहारिक पाप उहाँले कोर्राको चोट खानुभयो, लात्ती खानुभयो, मुड्की खानुभयो, घुस्सी खानुभयो, लुगा नाङ्गो झार बनाइ माग्यो। कति डरलाग्दो कुरो हो मान्छेलाई लुगा नाङ्गो बनाउनु समाजको अगाडि। तपाईँ हामी सोचौँ, नाङ्गो झार बनाए अनि उहाँलाई कति साह्रो चुट्टाइ पिटाइ थुकाइ हरेक बेइज्जती सहनु पर्यो। उहाँमा पर्यो। किन? तपाईँ हामीले चाहिँ जन्मिकन गरेको व्यावहारिक पाप छ हामीमा। त्यो बेइज्जती हामीले गरेको बेइज्जती काम चाहिँ प्रभु यीशु ख्रीष्टलाई पर्यो, उहाँलाई पर्यो। त्यो बेइज्जती हामीले कसैलाई भन्नै नहुने काम गरेको छौँ। हामी पछाडि फर्केर सोचौँ न, हामी सानो बालकदेखि यति उमेरसम्म आइन्जेलमा कस्तो कस्तो पापहरू गऱ्यौँ होला हामीले। कसैले भन्नै नहुने काम त हामीले गरेको छौँ। प्रत्येकले हामी सबैले गरेछौँ। कोही पनि छैन धार्मिक, सबै पापी छ। सोच विचारमै हामीहरू कति ठाउँ अपराध सोचेको हुन्छौँ। कति व्याभिचारमा हामीहरू लुकी लुकी एकअर्कामा अब भन्नै त हुँदैन। बालक नानीहरू पनि बलात्कार गरेको हुन्छ, भन्नु हुँदैन। हेर्नु न। र यस्ता कुराहरूदेखि यो चाहिँ ढाँट छले होइन, प्रभु चाहिँ आत्मामा हुनुहुन्छ, उहाँले सबै देख्नुहुन्छ। त्यस्ता मानिसहरूको निम्ति सबै पापहरू उहाँले बोकेर क्रुसमा बलि हुनुभयो। र अब त्यसरी बलि हुनुभयो र जतिजनाले अब ख्रीष्ट यीशुमा विश्वास गर्छ, विश्वास गरेपछि हामीले सबैले हामीले गरेको पापहरू जति पनि थियो, हत्या गरेकै किन नहोस्, मान्छे मारेकै किन नहोस्, जस्तो सुकै पापीलाई पनि उहाँले क्षमा दिनुहुन्छ। तर यीशु ख्रीष्टलाई जब विश्वास गरेर फेरि पनि त्यो जीवन जिउँछ भने चाहिँ त्यसको चाहिँ खुट्टामा पासो लाग्छ। त्यो चाहिँ अझै उसको सधैँ भएको भन्दा पनि अझै बढ्ता ऊ चाहिँ नियाममा पर्छ भनेको छ। त्यहाँ हामीहरू यो कुराहरू त थुप्रै लेखेको छ। नुहाइदिएको सुँगुर अरे फेरि हिलाइमा लडीबडी गर्छन् अरे। त्यसको अझै पढ्यौँ भने त त्यहाँ त थुप्रो छ। फेरि पनि त्यस्तै काम गऱ्यो भने त हामी त झन् साह्रो दण्डमा पर्न सक्छौँ। र यसकारण प्रभुले भन्नुहुन्छ, होसियार बस, चङ्खो बस है, अब तिमीहरू चाहिँ स्वर्गको लागि तयारी भइसकेको छौ। यहाँनिर लेखिएको छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू भेडा चाहिँ बरालिएका थियौ, तर अब तिमीहरू आफ्नो संरक्षक गोठालामा फर्केर आएका छौ। यो चाहिँ क्रिस्चियनहरूलाई भन्दैछ, होसियार गर, अब फर्केर आइसकेको छौ। अब फेरि त्यो पुरानो जीवन जिउनु छोडिदेऊ। तिमीहरू त स्वर्गको लागि तयारी भइसकेको छौ, प्रभुले यो भन्नुभएको। र अब यो क्रिस्चियनहरूलाई यसरी भन्दैछ भने अब प्रभु नपाउने हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त प्रभु यीशु? उहाँहरूलाई पनि भन्नुभएको छ। अघि मैले सुरुमै पढ्दै थिएँ, यहाँ उहाँहरूले के भन्नुभएको थियो यहाँनिर? साँच्चै मत्तीको पुस्तक 24 अध्यायको 34देखि यहाँ लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतहरूले न त पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरूलाई स्वात्तै बगाएर नलगेसम्म तिनीहरूले थाहा पाएन, प्रभु यीशु ख्रीष्टको आगमन पनि त्यसरी नै हुनेछ। यो अघि पनि मैले पढेको, यो दोहोऱ्याएको छ। मेन हाम्रो वचन नै यो आज। र यसो भएको कारण प्रभु यीशु ख्रीष्टको आगमन चाहिँ
नुहाको दिनमा जस्तो हुन्छ अरे। अनि त्यो नुहाको दिनमा परमेश्वरले आज्ञा दिनुभएको थियो सबैले त्यो जहाज बनाऊ, अब उलाउ हुँदैछ, म संसारलाई ध्वस्त गर्दैछु। धर्मी जनहरू को छ अब जहाज बनाउनु अधिकार दियो, तर सबै सुतिरह्यो, खाइरहेको छ, पिइरहेको छ। नुहा चाहिँ धार्मिक थियो अरे, उसले चाहिँ जहाज बनायो, पानी जहाज बनायो। अरूले त गिल्ला गरेको थियो होला, कति हाँसेको थियो होला, यो बहुलायो भनेर, सुन्नै मानेन। त्यो नुहा चाहिँ धार्मिक प्रचार गरिरहन्थ्यो अरे उसले, तर उसले भनेको सुन्दै सुनेन। पछि पानी नबन्दै पानी बढ्यो, नुहा चाहिँ जात उचालिन थाल्यो, ढोका बन्द भइगयो, अरू बग्न थाल्यो, डुब्न थाल्यो। अनि नुहा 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 जहाजको ढोका खोलिदेऊ, हामी पनि अब बचाऊ, हामीलाई पनि बचाउनुहोस्। तर त्यो बेला बितेको थियो, परमेश्वरले ढोका बन्द गरिदिनु भएको थियो। अहिलेको जुन यो समयमा प्रशस्त छ, यो संसारको ढोका एक दिन फेरि बन्द हुन्छ। यो अहिले परमेश्वरले उघारिरहेको छ, मानिसहरू खाइरहेको छ, पिइरहेको छ, विवाहबारी गरिरहेको छ। विवाह निश्चित भएर आफ्नो खुसी बलबुद्धिले बच्चाहरू जन्माएर हरेक फैल्याइराखेको छ। विवाह त गर्दैन, निश्चित गरेको छ, आफ्नै खुसी आफ्नै बलबुद्धि मेडेको छ। परमेश्वरलाई फर्केर हेर्दै हेर्दैन, खोला बगे जस्तो बगेर गइरहेको छ, कहाँ जाँदैछ थाहा छैन। तर एक दिन प्रभु यीशु ख्रीष्ट यहाँ भन्यो, नुहाको दिनमा जस्तो एक झड्कामा आउनुहुन्छ यो संसारमा। पूर्वमा बिजुली चम्किँदा पश्चिममा उज्यालो हुन्छ नि, त्यसरी आउँछ अरे प्रभु यीशु आउँदा। त्यतिखेर मानिसहरूले पछुताउनुपर्छ। त्यति बेला हामीलाई पछुताप गर्ने ठाउँ रहँदैन। अहिले हो जतिजनाले आज यति प्रशस्त छ, जोसुकैले सुसमाचार सुनाइराखेको छ, जसले पनि बाइबल चाहिँ त्यहीँ छरिएको छ। अहिले जुन समयमा हामीले प्रभुलाई विश्वास गरिराख्नुपर्छ, यो जीवन छँदै नभएदेखि हाम्रो कुनै पनि ठाउँ छैन। र हामी हेर्छौँ त्यो नरकको दण्ड भन्ने चाहिँ यस्तो ठाउँ छ अरे कि त्यहाँनिर लुकाको पुस्तक हामीहरू 16 अध्यायको 19देखि 26मा हामी देख्न सक्छौँ। त्यहाँ लाजरस र धनी मानिसको विषयमा एउटा इतिहास छ। लाजरस चाहिँ घाउै घाउ थियो, दुःख थियो, बिमारी थियो। अनि यो धनी मानिस चाहिँ धनी थियो, उसले मिठो मिठो खान्थे, ऊ मोज मस्तीमा मोज मजामा ऊ बस्थे अरे। अनि उसले त त्यो उसकै धन सम्पत्तिमा भर परेर ऊ त अब ईश्वर पनि चाहिएन उसलाई। तर लाजरस चाहिँ गरिब थियो, केही पनि थिएन उसको। अनि त्यसो भएपछि उसले त परमेश्वरलाई पुकार्यो होला, हे प्रभु म दुखी भएँ। त्यसको टेबलबाट झरेको त्यो मालिकको, त्यो धनी मानिसको टेबलबाट झरेको टुक्रा टाक्री खाएर दैलोमा ज्यान बचाउँथ्यो अरे त्यसले। पछाडि 2 जनै मरे। मरेपछि त्यो धनी मानिस नरकको आगोमा तडपिनु पुग्यो। त्यो लाजरस अब्राहमको काखमा पुग्यो, इतिहासले त्यसरी भन्छ। अनि त्यो आगोमा तडपिराखेको बेला धनी मानिसले आँखा उचालेर हेऱ्यो अरे। अनि अब्राहमको काखमा पो त्यो लाजरस त बसिरहेको रहेछ अरे, शान्तिमा, उता अति महिमामा। अनि उसले भने अरे, हे अब्राहम त्यो लाजरसले म भागमा पठाइदिनुहोस् न, म यस्तो आगोको ज्वालामा म सन्ताप परिरहेको छु, तडपिरहेको छु। त्यसको अम्लाको टुप्पोले पानीमा चोपेर मेरो जिब्रोलाई शीतल गरिदिनुहोस् को लागि पठाइदिनुहोस् न भनेर। अनि अब्राहमले भन्यो, हामी पनि त्यहाँ जानु नसकोस्, तिमीहरू पनि यहाँ आउनु नसकोस् भनेर हाम्रो बिचमा गहिरो एउटा धाँधो छ भनेर भनिदियो। नरक भनेको त्यस्तो, त्यो ठाउँमा एक थोपा पानीको पनि यति महत्त्व हुन्छ। तर त्यो पनि पाए त हो नि, आउँदैन त्यो, आत्मा पनि मर्दैन त्यहाँ, सेकिरहनु पर्यो। एउटा झिल्का आगोले पोल्यो भने मानिस कस्तो हुन्छ, कति साह्रो हामीलाई सङ्कष्ट हुन्छ। त्यस्तो ठाउँ त्यो नरक। अनि आज मानिसहरू प्रभुलाई चिन्नु सक्दैन, चिन्नु मान्दैन, सुसमाचार सुनाउँदा रिसिन्छ, झर्किन्छ। बाबुआमाको आशा गर्छ भनेर बाबुआमाको जीवन भइन्जेलमा विश्वास गर्दिन भन्नेहरू पनि छन्। कतिजना छोराछोरीले दिँदैन भन्छ, कतिजना स्वास्नीले दिँदैन। त्यो त्यस्तो होइन। मैले त्यो स्वर्गलोक पाउनको लागि म आफै नै प्रभुलाई विश्वास गर्नुपर्छ। तर आज मानिसहरू समाजको डरले
बा भोलि कसैले मलाई थुक्ने त होइन, त्यो थुकाइहरू त येशू ख्रीष्टले सबै सहिसक्नु भएको छ। जति नै थुकोस् न हामीलाई त्यो थुकको श्राप लाग्दैन। उहाँले आफ्नो उद्धार मुक्ति दिने भनेर यहाँ अघि नै भनिसकेको छु, हामीले रगत बगाइसक्नु भएको छ यसरी भन्नुभएको छ। र हामीले त्यसरी नरकमा हामी तडपिनुपर्छ भनेर यो बाइबलको धर्मशास्त्रको खण्डहरूले हामीलाई भनिसकेको छ। अनि यहाँनिर हामीलाई भन्दैछ, के भन्दैछ भने यसै कारण परमेश्वरले अन्तिम इन्साफ गर्ने येशू ख्रीष्टलाई दिनुभएको छ, इन्साफ गर्ने अधिकार। र यहाँ यसरी लेखिएको छ, हामी यो सरस्वती पढ्न सक्छौँ। यूहन्नाको पुस्तक 5:22 यसरी लेखिएको छ, प्रत्येक मानिस येशू ख्रीष्टको न्याय आसनको अगाडि उभिनुपर्छ भनेर भनिएको छ भने दोस्रो कोरिन्थी 5:10 भन्दछ, ख्रीष्टले गर्नुहुने इन्साफ बिना पक्षपात हुनेछ। यस संसारमा झैँ त्यस अन्तिम दिनको इन्साफ हुने छैन, तर ठिक र जस्ताको तस्तै हुनेछ। र जसले यस संसारमा ख्रीष्टमा विश्वास गरेको छ त्यो उद्धार पाएर स्वर्ग जानेछ। जसले यस संसारमा ख्रीष्टमा विश्वास गरेको छैन त्यो दण्डको आज्ञा पाएर नरकमा पठाइनेछ। कति डरलाग्दो कुरा छ। प्रभु यीशु ख्रीष्टले अन्तिम इन्साफमा गरिसकेपछि कुनै अपिल उजुर आपत गर्ने सम्भव हुँदैन, कुनै उजुर आपत गर्ने त्यहाँनिर सम्भव छैन। यसै कारण उद्धार पाउनलाई मानिसले यही जीवनमा येशूमा विश्वास गर्नुपर्छ, त्यसबाहेक अरू कुनै उपाय छैन भनेर बाइबल धर्मशास्त्रमा हामी पाउन सक्छौँ। प्रेरितको पुस्तक 4:12 पनि यो कुराहरू हामी बुझ्न सक्छौँ। मानिस चाहिँ मर्नु निश्चित छ अरे, अनि मरेपछि फेरि इन्साफ हुन्छ, इन्साफ छ, मर्नु निश्चित छ, हामीलाई थाहा छ एक दिन हामी मर्नुपर्छ। त्यसको पछाडि चाहिँ हामीमा छानबिन हुन्छ, पापी र धर्मी छुट्टिनुपर्छ। येशूलाई विश्वास गरेको छ कि छैन यो कुरा लेखा हुन्छ। अनि किनकि बाइबलमा यसरी लेखिएको छ, मर्कुसको पुस्तक 9 चाहिँ 48 देखि 49 भन्दछ, नरकमा त न आगो नै निप्दछ न त किरा नै मर्दछ, प्रत्येकलाई आगोले नै नुनिलो पार्दछ, यानि कि नष्ट गर्दछ आगोले नै। अघि यो धनी मानिस कसरी तडपिरहेको थियो, यो त इतिहास मात्रै हो, यो त हुनु बाँकी पो छ, त भइसकेको छैन। यो यस्तो हुन्छ भनेर एउटा इतिहास मात्रै हो। प्रभु यीशु ख्रीष्टको आगमन नभएसम्म त्यो नरकमा त्यसरी तडपिएको छैन। अहिले अब तडपिने बेला आउँदैछ, यो त हुनु बाँकी छ। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरो, नरकमा त आत्मा पनि मर्दैन, आगो पनि निप्दैन, तडपिरहनुपर्छ त्यहाँनिर। र फेरि भन्नुहुन्छ प्रभु येशू मत्तीको पुस्तक 25:41 उहाँलाई विश्वास नगर्नेहरू चाहिँ अनन्तको आगोमा जाओ भनेर पठाइदिनुहुन्छ। त्यो बेला यीशुमा विश्वास गरेको छ कि छैन भने चाहिँ आगोमा जाऊ, उनीहरूको जाने बाटो त्यतै हो। त्यतिखेर होइन हजुर म अब तपाईँले विश्वास गर्छु भन्दाखेरि हुँदैन, नो, यस यस, नो नो, त्यस्तो प्रभुको वचन। र किनकि प्रभु येशू भन्नुहुन्छ यूहन्नाको पुस्तक 11:25-26 पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउने छ, अनि जिउने र म माथि विश्वास गर्ने फेरि कहिल्यै मर्ने छैन। प्रभुले सबै भनिसक्नु भएको छ, अब हामीले काम गर्नु मात्रै बाँकी छ। सबै भनिसक्यो, कहिले मर्ने छैन उहाँलाई विश्वास गर्ने, यस्तो लेखिएको छ। रोमी 8:1 भन्दछ, ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू दण्ड भोग्नु पर्दैन, सिधा स्वर्गमा आनन्दमा हो। अब स्वर्गको वर्णन त अब अर्कै खण्डमा हामी हेर्न सक्छौँ। त्यो खण्डहरू हेऱ्यौँ भने त हामी त निन्द्रा पनि यहाँ कहिले जानु जस्तै हुन्छ। स्वर्गमा त त्यस्तो महिमा छ, तर नबुझेको कारणले चाहिँ मर्छु कि भनेर डराउँछ मान्छेहरू, तर होइन। अनि वचनको अनिकाल हुनेछ अरे, यो वचनहरू, यो बाइबलको वचनहरू सबै मेटिनेछ। अब प्रभु यीशु ख्रीष्टको आगमन हुनुभन्दा अगाडि यहाँ देशमा लडाइँ हुन्छ, आगो त्यो भइरहेको हुन्छ।
त्यतिखेर मान्छेहरू धर्मरिँदै वल्लो छेउदेखि पल्लो समुद्रसम्म नरे पूर्वदेखि पश्चिम उत्तर दक्षिणसम्म खोज्दै जानुपर्छ भनेको छ, तर पनि पाउँदैन अरे परमेश्वरको वचन बाँच्नुको लागि। त्यतिखेर त लडाइँ मात्रै भइरहेको छ, आगै आगो, यो मानिसहरू सबै पापी मात्रै रहेको हुन्छ। त्यो बेला वचनको अनिकाल हुन्छ। र अनिकालको समयमा योसेफसँग प्रशस्त अनाजहरू थियो अरे, अन्नहरू। किन? मिश्र देशमा हामी उत्पत्तिको पुस्तक 41 अध्यायको 47 र 49 हेर्न सक्छौँ, 47देखि 49। 7 वर्षको अनिकाल र 7 वर्षको चाहिँ सहकाल थियो त्यहाँ। 7 वर्ष प्रशस्त, 7 वर्ष चाहिँ फेरि दुःखै दुःख थियो। त्यो बेला यो 7 वर्षको प्रशस्त पहिला भएको हो। अनि त्यो प्रशस्तको समयमा योसेफले धेरै अनाजहरू जम्मा गरे, उसको देशले बचाए। पछि अनिकाल आयो 7 वर्ष, अनि 7 वर्षसम्म उनले आफ्नो देश मात्रै होइन अरू देशलाई पनि बचाएको कुरा आउँछ। आज हाम्रो संसारमा यो प्रभुको वचन प्रशस्त छ, प्रशस्त फिक्का फेकी भइरहेको छ। पत्रिकामा पनि छ, बाइबलमा छ। अर्कोले पनि प्रभुमा मुक्ति छ है, आउनुहोस् है चर्चमा जाउँ, सेवाकाई गरौँ, आराधना प्रार्थनामा आऊ भन्ने कति आज प्रशस्त यहाँ भइरहेको छ। हामीलाई खाइ नखाइ फेक्का फेक भइरहेको छ, सुन्नु मानिरहेछन्। क्रिस्चियनहरू भएर पनि चर्चमा कति उनीहरूलाई स्वागत गर्नुपर्दा आउनुहोस् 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 आउन भन्नुपर्छ क्रिस्चियनहरूले पनि। यस्ता क्रिस्चियनहरूको जीवन देखेर पनि आज प्रभु नपाउनेहरू अल्मलिरहेको छ। आज क्रिस्चियनहरूलाई पनि आउनुहोस् न सङ्गतिमा, आज हामी सेवाकाई गरौँ न, जुटौँ न। प्रत्येक दिन तिर्खाएर भोकाएर आउने होइन। यस्तो प्रशस्तको दिनमा आज हामी अल्छी गरी बस्छौँ भने पछि अनिकाल हुँदैछ। यो अनिकालको बेलामा मानिसले यस्तो भोग्नुपर्छ कि त्यो दिन त्यो धनी मानिसले एक थोपा पानीको बारेमा पछताप गरेको जस्तो, त्यो के भन्छ अब्राहमलाई बिन्ती बिसाए जस्तो त्यो दिन हुन्छ। नुहाको दिनमा मानिसहरू कसरी डुबेर मरे पानीमा। पहिला जहाज बनाएन, बनाऊ भन्दा अहिले प्रभु यीशु ख्रीष्टले विश्वास गर न अब मुक्ति छ, उद्धार छ भनेर भन्दा पनि मानिसहरू सुन्दैन। तर एक दिन प्रभु यीशु ख्रीष्टको आगमन हुन्छ चट्याङ आएको जस्तो, त्यतिखेर मानिसहरू अलपत्र पर्छ। यो कुरा सत्य हो, 100% हो। किनकि आज ठुल्ठुलो विद्वानहरू छन्, म सधैँ पनि भन्ने गर्छु, ठुल्ठुलो विद्वानहरू छ। ती विद्वानहरू पहिला उनीहरूले छुइछाँद भेदभाव, सानो जात तल्लो जात ठुलो जात यस्तो उस्तो भनेर उनीहरूले धेरै नै गरे उनीहरूले। त्यस्ता अब धर्म कर्मको उनीहरूले वेदहरू पढेर चाहिँ उनीहरू माथिल्लो स्तर पुगे, डक्टरहरू बने, विद्वानहरू बने। तर उनीहरूले बाइबललाई पनि अध्ययन गरे। त्यतिखेर चाहिँ उनीहरूले बाइबल अध्ययन गरेन, नकारेको थियो, प्रभुलाई नकारेको थियो। हामी अहिले देख्न सक्छौँ, देखाउन सक्छौँ। उनीहरूले गवाईहरू भनेको छ। अनि उनीहरूले पछि गएर सबै बुझिसक्यो, अनि के रहेछ त हेरौँ न त भनेर बाइबलमा उनीहरूले हेर्दाखेरि उनीहरूले मुक्ति उद्धार भन्ने त बाइबलमा मात्रै रहेछ भन्ने कुरा उनीहरूले पत्तो लगायो। त्यो पत्तो लागेपछि उनीहरूले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्यो। अनि अहिले बाइबलको विद्वान भएर सारा मान्छे संसारमा आज प्रचार गरेर हिँडिरहेको छ। हामी आदि बिचमा बस्ने मान्छेहरू चाहिँ आज मेरो पिता पुर्खाको मेरो पेवा धर्म हो, यस्तो प्रकारले मैले पनि पहिला त्यसै भनेको हो। अब यहाँ आफ्नो धर्म छ नि, आफ्नो देशको आफ्नै कल्चर छ, आफ्नै धर्म छ। आफू जस्तै परेको मूर्तिहरू बनाएर हामी पुज्दछौँ। आफ्नो देशको आफ्नो रूप रङ अनुसारले बनाएको छ मूर्तिहरू पनि। त्यसरी हामी चाहिँ अज्ञानतामा, यो अज्ञानताको फल खाएको कारणले हामीले पशुहरूलाई पनि अघि मैले भने हामी पुजेको हो, र मूर्तिहरू पनि पुजे। र उनीहरूले त्यो बुझ्यो। कसरी बुझ्यो? बाइबलमा लेखेको छ। यशाया 43 अध्याय र 44 अध्यायमा लेखेको कुरो छ। त्यहाँनिर लेखिएको छ, के लेखेको छ भने त्यो यशाया 43 अध्यायदेखि 10देखि 13 पढ्यो भने त्यहाँनिर त परमेश्वरले के भन्नुभएको छ भने म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, म भन्दा पछाडि कोही हुनेवाला पनि छैन। जो म हो, म चाहिँ उद्धारकर्ता मुक्तिदाता नै मै हो, त्यसरी भनेको छ। 44 अध्यायमा पनि लेखिएको छ। त्यहाँ भन्दछ उहाँ बाहेक
अरू कोही ईश्वर छैन। यस्ता त अरू ठाउँमा थुप्रै ठाउँमा लेखेको छ। अनि यो कुरा उनीहरूले भेटायो, उद्धारकर्ता सबैभन्दा ईश्वरको ईश्वर त प्रभु यीशु ख्रीष्ट मात्रै रहेछ, परमेश्वर पिता मात्रै रहेछ, पुत्र चाहिँ प्रभु यीशु ख्रीष्ट हो, तर उनीहरू चाहिँ एउटै हो नि, उनीहरू मात्रै रहेछ, उसले मात्रै मुक्ति दिने रहेछ भनेर चाहिँ उनीहरूले पत्तो लगाएपछि उनीहरूले विश्वास गरे। त्यसरी विश्वास गरे। अनि त्यस कारणले आज हामी अलमलिनु हुँदैन। बाइबलमा सत्य छ, 100% सत्य छ। उद्धार मुक्ति पाएर स्वर्ग जानुको लागि ख्रीष्ट यीशुलाई विश्वास गर्नुपर्छ। किनकि बाइबलमा थुप्रै ठाउँमा लेखिएको छ, योना 14 पनि लेखिएको छ, परमेश्वर चाहिँ लिनु आउने एउटा प्रतिज्ञा छ यो संसारमा, उहाँ लिनु आउने प्रतिज्ञा छ। योना 14 को 1 पदमा भन्दछ, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। उहाँ त ठाउँ तयार पार्नु जानु भएको छ। अहिले म तिमीहरूको निम्ति ठाउँ तयार पार्नु जाँदैछु भनेर चाहिँ अगाडि नै उहाँले आफ्नो चेलाहरूलाई भनिसकेको छ। योना 14 अध्यायमा हामीले पढ्दा पाउन सक्छौँ। भनेको छ, तिमीहरूको निम्ति म ठाउँ तयार पार्न जाँदैछु, त्यहाँ मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, अनि म जहाँ छु तिमीहरू त्यहाँ रहनेछौ, अनि म जहाँ गइरहेछु तिमीहरूले त्यहाँ जाने बाटो चिन्नेछौ। 6 पदमा पुग्दाखेरि भन्छ, बाटो सत्य र जीवन म नै हो। हाम्रो प्रभु यीशु ख्रीष्ट बाटो हुनुहुन्छ। अहिले संसारमा मानिसहरू यस्तो बगेर खोला बगे जस्तो बगेर गइरहेको थियो। अनि परमेश्वरको अनुग्रह, त्यो हाइवेमा गाडी फराकिलो बाटोमा उड्छ नि, 100 स्पिड 90-95 स्पिडमा, त्यस्तो प्रकारले यो संसारको मानिसहरू हुर्किरहेको छ। अहिले भविष्यमा के हुन्छ भन्ने चाहिँ थाहा छैन। एक कोरिएर गएको छ, अब संसार यही हो, यही स्वर्ग हो कि भने जस्तो, तर भविष्यमा के हुन्छ भन्ने थाहा छैन। येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो, बलि हुनुभयो, त्यो हाइवेमा गइरहेको बेला एक्जिट निकालिदिनु भयो। त्यो एक्जिट सट्टै निकालिदिनु भयो। त्यो एक्जिट फुत्तै बाहिर निक्लेर चाहिँ स्वाट्टै युटर्न भएर फेरि अनि अघि कहाँ आदमले त्यो गुमाएको धार्मिकताको वस्त्र थियो, त्यो वस्त्र लिनुको लागि ठक्कै फेरि त्यो बिजुलीको प्लग जस्तो एउटा सम्बन्ध फेरि परमेश्वरसँगको ठक्कै जोडिनको लागि त्यो माध्यम, त्यो टिपेर हालिदिने एउटा व्यक्ति चाहिन्छ नि, त्यो प्रभु यीशु ख्रीष्ट हो। फेरि पनि परमेश्वरसँगको सम्बन्ध जोड्ने, बिजुलीको करेन्टको सँग सम्बन्ध थियो जस्तो, त्यस्तै प्रकारको फेरि पनि मानिसलाई परमेश्वरसँगको सम्बन्ध जोड्नुको लागि प्रभु यीशु ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, बलि हुनुभयो। अब त्यो खोला बगे जस्तो, हाइवेमा गाडी हुर्केको जस्तो मानिसहरू एकोरिएर गइरहेको बेलामा स्वाट्टै एक्जिट निकालिदिनु भयो। अब जतिजनाले विश्वास गर्छ प्रभु यीशु ख्रीष्टमा, त्यो सानो एक्जिटमा पर्छ, त्यो सानो एक्जिटमा पर्छ। उता जान्छु भन्दा नि पाउँदैन, किनभने त्यहाँ त यहाँको मान्छे त्यहाँ नजाओस् र उहाँको मान्छे यता नआओस् भनेर धाँधो छ अरे। अनि प्रभुले विश्वास गरेपछि त्यो धाँधो पारी त जान्छु भने नि पाउँदैन नि त। त्यस्तो खालको एउटा माध्यम परमेश्वरले रचिदिनु भएको छ, सित्तैको वरदान। अनि मैले अघि भन्दै थिएँ, त्यो हाउ इज हेल भन्नुको अर्थ चाहिँ नरक भनेको चाहिँ कस्तो ठाउँ भन्दा चाहिँ त्यस्तो ठाउँ हो। जब त्यहाँनिर जान्छ त्यहाँदेखि फर्केर आउनु सक्दैन, कसैले पनि सक्दैन, परमेश्वरले पनि फर्काएर ल्याउनु सक्दैन। र त्यो एक्जिट लिएर हामी युटर्न गरेर परमेश्वरसँगको त्यो अघि गुमाएको धार्मिकताको हाम्रो पोषक थियो, जुन यो बत्ती जस्तो चम्किन्थ्यो, त्यहाँ किरा फाराले पनि एटेक गर्नु सक्दैन थियो, त्यतिखेर सुखको शान्ति थियो। त्यो धार्मिकताको वस्त्र धारण गर्नुको लागि फेरि परमेश्वरले हामीलाई प्रभु यीशु ख्रीष्टद्वारा त्यो सम्बन्ध जोडिदिनु भएको छ, उहाँको रगतद्वारा। प्रभु यीशु ख्रीष्ट मर्नुको अर्थ त्यो, अनुग्रहको अर्थ त्यो। किनकि पत्यार लाग्दैन भने म एउटा यहाँ खण्ड भन्छु। यहाँनिर लुकाको पुस्तक 2 अध्यायको 8 देखि 10 मा, लुकाको पुस्तक 24 अध्यायको 1 देखि 4 मा, मत्तीको पुस्तक 28 देखि 1 देखि 4 मा लेखिएको छ। तर म यहाँ लुकाको पुस्तक 2 अध्यायको 8 देखि 10 मा सर्लक्कै म पढ्छु। म 9 पददेखि पढिदिनेछु। लुकाको पुस्तक 2 अध्यायको 9 पद। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरू कहाँ वरिपरि चम्कियो। यहाँनिर हामीलाई के देख्छ, प्रभु यीशु ख्रीष्टको जब बालक जन्म भएको बेलामा स्वर्गदूतहरू प्रचार गर्नको लागि, सुसमाचारको लागि आउनुभएको थियो। त्यतिखेर त्यो गोठालाहरूको वरिपरि चाहिँ त्यो ज्योति चम्किएको थियो। तर त्यहाँ के भन्दैछ, परमेश्वरको तेज चम्क्यो भन्दैछ।
परमेश्वरको तेज, स्वर्गदूतको तेज भनेको छैन, परमेश्वरको तेज चम्क्यो स्वर्गदूत आउँदाखेरि। किनकि स्वर्गदूतमा चाहिँ परमेश्वरको धार्मिकताको पोषक थियो, धार्मिकताको वस्त्र थियो, उहाँ त्यो चम्क्यो। त्यस्तै प्रकारको हामीलाई झन् आफ्नै प्रतिरूपमा परमेश्वरले सृष्टि गर्नुभएको नि, अनि हामीमा पनि त्यस्तो धार्मिकताको पोषक थियो। तर अज्ञानताको फल खाएको कारण त्यो धार्मिकताको पोषक हटिगयो अनि नाङ्गो भयो, जाडो भयो, तिर्खा भयो, भोक आयो। नभएदेखि यो बिजुलीको बत्तीमा कसले छुन सक्छ? शक्ति छ त्यहाँनिर। त्यस्तै खालको हाम्रोमा पनि ज्योति थियो, शक्ति थियो। र प्रभु यीशु ख्रीष्टले त्यो ज्योति, त्यो शक्ति फेरि पनि उहाँको माध्यमद्वारा त्यो प्लग जब खुस्केपछि त्यसलाई टिपेर फेरि प्लग इन गरेपछि मात्रै इलेक्ट्रिकको फेरि सम्बन्ध हुन्छ र बलले, बिजुलीले बल्छ। मानिस पनि त्यसरी खुस्केको थियो, परमेश्वरदेखि टाढिएको थियो। त्यसलाई टिपेर त्यो प्लग इन गर्ने, यानि कि परमेश्वरसँगको सम्बन्ध जोड्नको लागि चाहिँ फेरि प्रभु यीशु ख्रीष्टलाई पठाएर प्रभु यीशु ख्रीष्टको माध्यमद्वारा हाम्रो अनन्त जीवन, त्यो गुमाएको धार्मिकताको पोषक, त्यो ज्योति फेरि हामी प्राप्त गर्न सक्छौँ प्रभु येशू ख्रीष्टद्वारा। अनि अनन्त अनन्त स्वर्गमा हाम्रो बास हुन्छ प्रभुसँग। यो अब सबै पढिरहनु हामीलाई समय छैन र यस कारणले आज जतिजनाले विश्वास गर्नुभएको छैन कुनै पनि हिचकिच्याउनु पर्दैन। प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर जसले विश्वास गर्छ त्यसले जीवन पाउँछ। यूहन्नाको पुस्तकमा हामी पाउँछौँ, यूहन्ना 3:16-15 पढ्यो भने हामी पाउन सक्छौँ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। र यति भन्दै आजको यो वचन म यतिमै अन्त्य गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा धैर्यपूर्वक सुनिदिनु भएकोमा म विशेष धन्यवाद दिन्छु परमेश्वरलाई पनि। र हामीले यो वचनहरू अब आफैले मात्रै सुनिराख्ने होइन, हामीले अरूलाई पनि सुनाउने हो, अरूको पनि आत्मा बचाउने हो, आफू मात्रै बच्ने होइन। अरूलाई जब सुसमाचार सुनाउँछु आउने आउँछ, नयाँ आउँदैन, तर सुनाएको कुरो चाहिँ हाम्रो पछिको लागि मुकुट हो। यो चाहिँ मुकुट हुन्छ। प्रभुले भनेको छ नि मत्ती 28:18 र 19 पदतिर, सारा संसारमा गएर मेरो सुसमाचार सुनाऊ, बप्तिस्मा देऊ, चेला बनाऊ, त्यसरी भनेको छ। अनि समयको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। र यो कुराहरू म हजुरको माझमा यति राख्दै आज प्रभुलाई म धन्यवाद दिन्छु र यतिमै सबैलाई म येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह।